परमात्मनि प्रणत क्लेशनाशाय कृष्णाय वयं नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमोक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्ताबलि गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। अस्ति शस्त्रऋणी कराग्र विगतत्कल्प प्रसूना प्लुतं वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलं शस्त्र शस्त्र निबद्ध निविलसद गोपी सहस्रावृतं अस्तिन्यस्तनतापवर्गमखिलो उदारं किशोराकृति संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धर्भवाणवात्रे। श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि विकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्ने नैव कर्तव्यो दासोऽहं तव केशव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। हरि ओं श्रीमद्भागवत महापुराण चतुर्दश स्कन्ध अथ पञ्चदशोऽध्याय मैत्री उवाच। अथ तस्य पुनर्विप्रेरपुत्रस्य महीपते बाहुभ्यां मध्यमानाभ्यां मिथुनं समपद्यत। तद्दृष्ट्वा मिथुनं जातमृषयो ब्रह्मवादिन उन्नु परमसन्तुष्टा विदित्वा भगवत्कलम्। अब चौध अध्यायसँग चाहिँ जुन त्यो बेनलाई ऋषिहरूले मारेर त्यसको चाहिँ यो तिग्रालाई मथन गरेर एउटा किनिक उनीहरूले उत्पादन गरेका थियो भन्दाखेरि निषिद्ध र निषिद्धलाई चाहिँ त्यो पछि निषाद भयो र त्यो भयङ्कर पाप आफूले लियो त्यसले र पाप रूप निषादका पंशवालाहरू वन्द्र पर्वतमा बस्न थाले निषादहरू। अब यहाँ के हुन्छ मैत्रीजी हुनुहुन्छ फेरि ब्राह्मणहरूद्वारा पुत्रहीन राजा बेनको हात मथिदा तिनबाट एक जोडी स्त्री पुरुष उत्पन्न भए। यो जोडा उत्पन्न भएको देख्दा वेदवादी मुनिहरूलाई बडो प्रसन्न भएर यसलाई भगवानकै कलाबाट प्रकट भएको सम्झेर उनीहरूले भने ऋषय उछु यस विष्णु भगवत कला भुवन पालिनी यम च लक्ष्म सम्भूति पुरुष सानो पाइनी अत्र तु प्रथमो राज्ञां पुमं प्रथयिता यस पृथुर्नाम महाराजो भविष्यति पृथु सर्वा यम च सुरती देवी गुणभूषण भूषण अर्चिर्नाम वारारोहा पृथुमेवा वरुन्धती यस साक्षात् दरे रंसो जातु लोकरी रक्षया यम च तत्परा हि श्रीरनु जने न पाइनी। ऋषिहरूले भन्छन् यो पुरुष विष्णु भगवान्का विश्वप्रति पारिनी कलाबाट प्रकट भएको हो र यी स्त्री उनीसँग कहिले पनि पृथक नहुने लक्ष्मीकी अवतार हुन्। यी पुरुष आफ्नो सुयसको विस्तार गर्ने हुनाले परम यशस्वी पृथु नामका सम्राट हुनेछन्। राजाहरूमा यिनी सबभन्दा पहिले हुनेछन्। दाँत राम्रा दाँत भएकी एवं गुण र आभूषणले समेत विभूषित भएकी सुन्दरी पृथुलाई नै आफ्ना पति बनाउनेछन्। अर्ची यिनको नाम हुनेछ पृथ्वीको रूपमा साक्षात् श्रीहरूको अंशले संसारको रक्षाको निम्ति अवतार लिएको हो र यी देवी भगवान्देखि कहिल्यै पनि अलग नहुने तथा निरन्तर हुनेको सेवामा रहने लक्ष्मीकी अवतार हुन् भनेपछि मैत्रेय उवाच। प्रशंसन्ति स्मन्तं विप्रा गन्धर्व प्रभराजु मुमुचु सुमनोधारा सिद्धा नित्यन्ति स्वश्रिय शङ्खतुर्य मृदङ्गाद्य नैदुर्दुन्दमयो दिदिवी तत्र सर्व उपा जगमुर्देव श्रीपितृणं गण ब्रह्मा जगद्गुरुर्देवै महाशित्य सुरेश्वरौ वैनस्य दक्षिणे हस्ते दृष्टा छिन्नं गदाभृत पादयोरबिन्दं च तम्बै वयन्मेने हरे कलं यस्य प्रतिहतं चक्र मंश स परमेश्वरिन तस्याभिषेक आरब्धो ब्राह्मणै ब्रह्मवादिभिः आविच्छेनज्ञिकाम्यमयि आचहु सर्वतो जन सरित समुद्र गिरयो नागा गावः प्रागामिगा
Yuchiti sarabhutani samaja yudrubayanam Suvi bisiktu maharaja suvasa sadalankita Padnyatisang lankritaya vireje mini rivabara Tasmai dharadhanadu haimam virabarasanam Varuna saila srava matapatram sasi prabham This was the Maitreya Ji one answer. Prithvi utpanna bhayepachi brahmanharule unki stuti garna lage unko stuti shreshtha gandharvaharule gungan garna lage सिद्धले फूलको वर्षा गरेर अप्सराहरूले नाच्न सुरु गरे आकाशमा शङ्ख तुर्य ढोलक धुन्धुबी आदा भारी बाजाको शब्द सुन्न लाग्यो समस्त देवता ऋषि र पितृगण आफ्नो आफ्नो लोकबाट पृथ्वीमा आए जगद्गुरु ब्रह्माजी पनि इन्द्रादि देवताहरूको साथमा त्यहाँ पार्नुभयो र बेन कुमार पृथ्वीको दाहिने हातमा विष्णु भगवान्को हस्त रेखा र चरण कमलको चित्र देखेर उनलाई श्रीहरिको अंश सम्झिनुभयो किनकि जसको हातमा अरू कुनैकाले नकाटिएको चक्रको चिन्ह हुन्छ त्यो भगवान्कै अंश हुन्छ यसपछि वेदवादी ब्राह्मणहरू पृथ्वीको अभिषेकको बन्दोबस्त मिलाउन लागि सबैजना अभिषेकको सामग्री जम्मा गर्न लागि यस समयमा नदी समुद्र पर्वत सर्प गाई पक्षी मृग स्वर्ग पृथ्वी तथा सबै प्राणीले उनलाई किसिम किसिमको उपहार समर्पण गरे तदनन्तर सुन्दर वस्त्र र आभूषण धारण गरेका महाराज पृथ्वीको राज्याभिषेक भयो यस बेला नाना अलङ्कारले सजी सजाउ भएकी आफ्नी प्रिया अर्चीको साथमा यिनी अर्का अग्निदेव जस्ता देखेका थिए कुबेरले उनलाई अत्यन्त राम्रो सुनको सिंहासन दिएर वरुणले निरन्तर जलको थोपा झैकाने चन्द्रमा समानको सेतो एवं प्रकाशमय छाता दिए वायुश्च बालवेजने धर्म कीर्तिमयम सृजम इन्द्र कीर्तम कीर्तम दण्डम संयमनम यम ब्रह्मा ब्रह्ममयम वर्म भारती हरमुत्तमम हरीश दर्शनम चक्रम तत्पल्य व्याहतम श्रियम दश चन्द्रमस्यम रुद्र सप्त चन्द्रम तथाम्बिका सोम मृतमया न संतुष्ट रूपश्रयम रथम अग्नि राजगवम चापम सूर्यो रश्मिमया निजवेन भूपादुके योगमध्य उद्योग पुष्प बलिमन्यहम नाट्यम सुगीतम बादित्र मंत्र ध्यान केचरा ऋषयस्ता शिष सत्य समुद्र सङ्गमात्मजम सिन्धव पर्वता नद्यो रथ वीर्तिर्महात्मन सुतोथ मागदो नन्दी तंस्तोतु मुपरिस्तरे तामसगानुतानुभेद्य प्रचुन वैदम्पा प्रता भवान् मेघ निर्हादया बाचा प्रहस निधम ब्रवित यसै गरी भाइले दुईटा चमर धर्मले कीर्तिको माला इन्द्रले अति उत्तम मुकुट र यमले दमन गर्ने दण्ड दिए ब्रह्माले वेदमय कवच सरस्वतीले सुन्दर हार विष्णुले सुदर्शन चक्र विष्णुप्रिया लक्ष्मीले निश्चल सम्पत्ति दिइन् रुद्रले दस चन्द्रमाको चिन्ह भएको तरवार पार्वतीले सय चन्द्रमाको चिन्ह भएको ढाल चन्द्रमाले अमृत घोडा र विश्वकर्माले अति सुन्दर रथ दिए अग्निले बाख्रो र गाईले सिंहको सिंहले बनेको धनु सूर्यले किरणरूप बाण पृथ्वीले खुट्टा राख्न साथ इच्छा गरेको ठाउँमा पुर्याइदिने खराउ र आकाशले सदाका लागि ताजा रहने फुलको माला उपहार दिए आकाशगामी सिद्ध गन्धर्वले नाच्ने गाउने बजाउने अन्तर्धान हुने शक्तिहरू ऋषिहरूले अमोघ आशीर्वाद र समुद्रले आफूबाट उत्पन्न भएको शङ्ख दिए साथै समुद्र पर्वत एवं नदीहरूले महात्मा पृथ्वीको रथको निम्तो बाटो दिए परम प्रतापी महाराज पृथ्वीले हाँस्दै मेघ समानको गम्भीर वाणीले यस प्रकारसँग भन्न लाग्नुभयो पृथ्वीरुवाच सुत हि मा गदधौ सौम्य बन्दी लोके सुना स्पष्ट गुणस्य मे स्यात् किमाश्रयो मे स्तव एष योज्यतां ममय्य भुवन विदता गिरो वा तस्मात् परोक्षेष्म दुपस्तुतान्यलं करिष्यत स्तोत्रमद्वीच वाच सत्युत्तम श्लोक गुणानुवादे जुगुचितं न स्तवयन्ति सभ्या महद् गुणानात्मनि कर्तुमीश प्रस्ताव कैस्ता भवते सदूपी ईशा भविष्य नीति भी प्रलब्धो जन बहासम कुमतिर दिन वेद प्रभु आत्मन स्त्रोत्र जुगुत्सन्त्यभिश्रुता श्रीमंत परमोदार पौरुषम विगर्हित वयम त्वविदिता लोके सुता बरीमभि कर्मभि कथमात्मान गापयिष्यम बालमत् इति श्रीमद्भागवते महापुराणे चतुर्थस्कन्धे पृथ्वीचरित पञ्चदशो ध्याय पञ्चदशो ध्याय ३०३
तिमी सबै अनि पृथ्वीले भन्नुहुन्छ हे सुत हे महागत सौम्य बन्दीजन हो अहिलेसम्म लोकमा मेरो कुनै पनि गुण प्रकट भएको छैन मेरो कुन गुणको उल्लेख गरेर तिमीहरूले स्तुति गर्ने हो हेर मेरो विषयमा तिमीहरूले भनेको वाणी व्यर्थ हुनुहुँदैन तिमी सबैले वचन अतुर वचन अति मधुर मनोहर छ जब संसारमा मेरो गुण प्रकट हुनेछ अनि तिमीहरूले मेरो स्तुति गर्नु हेर सभ्य पुरुष भगवान्को गुणानुवाद छँदा छँदै यसलाई छाडेर तुच्छ मानिसको स्तुति गर्दैनन् महान गुण धारण गर्नमा समर्थ भए तापनि को यस्तो बुद्धिमान मानिस होला जो ती गुण आफूमा नभएसम्म पछि होला भन्ने सम्भावनाले यस्तो भए यसमा यी यी गुण हुन्थे भन्ने किसिमले स्तुतिको जो आफूलाई ठुलो सम्झन्छ त्यो मूर्ख मानिसले यो त मेरो किसी गरेको हो भन्ने बुझ्दैन जसरी लज्जाशील उदार पुरुषलाई आफ्नो ब्रह्म इत्यादि कुनै निन्दित परक्रमको चर्चा भएको निको लाग्दैन त्यसै गरी लोक विख्यात समर्थ पुरुषलाई आफ्नो स्तुतिदेखि पनि घृणा लाग्दछ यसो त हो अहिलेसम्म त म संसारमा कुनै श्रेष्ठ काम गरेर विख्यात भएको छैन तसर्थ मैले कसरी बालकहरू चाहिँ तिमीहरूद्वारा आफ्नो कीर्तिको गान गराउने श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामो धरमाधवेति श्रीमद्भागवत चतुर्थ स्कन्ध मो नेपाली भाषा टिकाको 15 अध्याय समाप्त भयो हरि ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेश नाशाय श्रीकृष्णाय वयं नमः हरि राम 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 हरि हरि हरे कृष्ण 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 हरे हरे कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेश नाशाय श्रीकृष्णाय वयं नमः ओम अथ षोडशोऽध्याय मैत्री उवाच इति ब्रुवाणं निपतिं गायका मुनिचोदिता दुष्टभुस्तुष्टमनसस्तद्वागमृगसेवया नालं वयं ते महिष्मानुवर्णनीयो देवर्वयो मततार मायया व्यनङ्गजातस्त पौरुषाणि ये पाचस्पतिनामपि ब्रह्मूर्धिय द्युदार स्रवस्व पृथुर्हरि कलावतारस्य कृता मृता दृता यथोपदि सम्मुनिः प्रचोदिता श्रास्मकर्माणि वयं वृतन्महि एष धर्मविदं सिष्टो लोकं धर्मिनो वर्तयन् गुप्ता च धर्मसेतूनां शास्ता तत्परिपन्थिनम् अब यो सोह्रौँ अध्यायमा चाहिँ पृथ्वीले अगाडि भनेको कुरा सम्झेर मैत्रीजीले भन्नुहुन्छ महाराज पृथ्वीले यति भनेपछि उनको वचन रूप अमृतको पान गर्नाले मनमा प्रसन्न भएर मुनिहरूको प्रेरणाले गायकहरू उनको स्तुति गर्न लागि गायकहरू भन्छन् है महाराज तपाईँको महिमा वर्णन गर्न हामी समर्थ छैनौँ आफ्नो मायाले अवतीर्ण हुनुभएको तपाईँ साक्षात् देव श्रेष्ठ श्री नारायण हुनुहुन्छ राजा बेनको अङ्गबाट उत्पन्न हुनुभएको तपाईँको पुरुषार्थले साक्षात् ब्रह्मादिहरूको बुद्धिलाई समेत चक्कर खुवाइदिन्छ यसो भए तापनि पृथ्वी महाराजको कथामृतको पान गर्ने लोभले मुनिहरूले हामीलाई प्रेरणा गरेकोले उनका उपदेश अनुसार हामीले तपाईँका प्रशंसनीय कर्मको विस्तारपूर्वक वर्णन गर्न आँटेका छौँ परम यशस्वी तपाईँ साक्षात् श्रीहरिको अंशावतार हुनुहुन्छ र तपाईँको कीर्ति अत्यन्त प्रशंसनीय छ धर्मको रक्षा गर्नु मध्येका श्रेष्ठ यी महाराज पृथ्वी दुनियाँलाई धर्म मार्गमा प्रवृत्त गरेर धर्म मार्गको रक्षा गर्नुहुनेछ र धर्मको विरोध गर्ने कुमारीहरूलाई दण्ड दिनुहुनेछ इव भई लोकपालनम विविते गणस्तनौ तनु काले काले यथा भागम लोकयुरु भयोर्हितम वसुकाल उपादत्ते काले चायम विमुञ्चति सम सर्वेषु भूतेषु प्रतपन् सूर्यवद्विषु तितिक्षत्य कर्णकमं वैनिम् उपर्या क्रमतामपि भूतानां कर्ण सर्वदातानां चिद्वृत्तिमान् देवी वर्षतेषु देवो नरदेव वपुरहरि कृष्ण च प्राण प्रजाये स रक्षिष्यन्द्रवत् आप्याययतशु लोकं वदनामृतमूर्तिनां सानुरागावलोकेन विशदस्मितचारुणा
अव्यक्त मर्मेश निर्गुण कार्य समीर भेदा उपगुप्त चिदित्ता अनंत महात्म गुणैक धामा पृथ्वी प्रजेता इव संवितात्मा। यहाँ एक्लैले मौका मौकामा सम्पूर्ण विश्वको विभिन्न कार्यको निम्ति आफ्नो शरीरमा भिन्न भिन्न लोकपालको शक्ति धारण गर्नुहुनेछ। यसले गर्दा पृथ्वी र स्वर्ग दुवै लोकको कल्याण हुनेछ। समस्त प्राणीप्रति समभाग राख्ने यहाँले जसरी सूर्यले 8 महिनासम्म पृथ्वीको रस लिएर वर्षा ऋतुमा त्यसलाई पृथ्वीमै फर्साइदिन्छन्, यसै गरी दुनियाँबाट करद्वारा धन सञ्चय गरेर यहाँले पनि फेरि त्यसलाई प्रजाको हितको निम्ति खर्च गरिदिनुहुनेछ।